म 10 लाखमा 10 लाख मात्रै माग्छु जस्तो लाग्छ के थाहा आजकल जमानामा केटी के भर म 10 लाख माग्दिन के 1 मिलियन माग्छु भनिरहेको छु 1 मिलियन पनिसमेन्ट डान्स गर हेलो तीनटा हामी दुईटा मात्र हो नै मात्र ए नै अन्डा घरमा दुईटा अन्डा दुईटा मात्रै बाँकी छ घरमा भन्न खोज्नुको कति बोलेको छ दोस्रो पनिसमेन्ट काखीमा आइस राखेर बस्ने हेलो बोतलले बेस्सर टाउकोमा हान भरी बोतलले हेलो आइस राखेर बस्नु कि ल काखीमा आइस ल कि त टाउको टेकेर आकाशतिर फर्केर पादा खाएन रे आइस लिएर आउँछ है ल स्टार्ट गर्नु न पहिला पनिसमेन्ट बल्ल खायो तेरी भैंस की बल्ल खायो दिउँसै तोरीको फुला देख्यो भने त पछाडि बाह्र पोल्यो कसले भन्थ्यो तेरी मा त हामीसँग च्यालेन्ज गर्न कसले भन्थ्यो को हो पोले बाबा तेरी मा त पोले नाटक गर्छ यार हैन छड्के दुईमा तिमी भएको भए अनमोल केसीको साथी तिमी भएको भए तिमी जित्थ्यौ होला के छड्के टुको अवार गाई छड्के टु फिल्ममा अनमोल केसीको साथमा यो केटी भएको भए यस्तो फिल्म सुपर हिट हुन्थ्यो नि गाई यस्तो डेन्जर एक्टिङ गर्छ यसले ए तेरी नाटकै बढी पछाडि बार तेरी मा त ए होस्टर बोले ए नाटक की दुकान हट काखीमा नाटकै हो नोटेङ्गी नै हो पछाडि बार